my hour has not yet come. My time अनि is परमेश्वरले भन्नुभयो मेरो समय चाहिँ अझै पनि आएको छैन come. So we need to believe in Him. अनि हामीले चाहिँ उहाँमा विश्वास राख्नुपर्छ Why you are telling your problems to God? Because you have faith, you have believe in Him. आज हामीले चाहिँ हाम्रो हरेक समस्याहरू चाहिँ किन परमेश्वरलाई भनिरहेको छौँ किनकि हामी उहाँलाई विश्वास गर्दछौँ So when you reach God with your faith, definitely your answer will come. यदि हामी परमेश्वरलाई विश्वासद्वारा हामी माग्छौँ भने अवश्य नै त्यो उत्तर आउनेछ And when you walk with God, you need patience. अनि जब हामी परमेश्वरमा हिँड्छौँ भने हामीमा धैर्यता आउनुपर्छ Jesus said, my time didn't come till now. अनि परमेश्वरले भन्नुभयो मेरो समय चाहिँ अहिलेसम्म आएको छैन Jesus clearly know before telling what is happening there. अनि परमेश्वरलाई सबै कुरा थाहा थियो त्यो के भइरहेको छ भनेर Before we tell something to God about your family, about your children, He knows everything. आज परमेश्वरलाई तपाईँको परिवार तपाईँको बच्चाको बारेमा भन्नुभन्दा अगाडि नै परमेश्वरलाई सबै When you कुरा थाहा pray, छ you need patience. अनि जब हामी प्रार्थना गर्दछौँ हामीलाई धैर्यता चाहिन्छ There is two Greek word about time. अनि आज हामी दुईटा कुरालाई हेर्छौँ भने One is kairos, अनि एउटा काइरोस ग्रिक शब्दलाई हेर्छौँ भने एउटा काइरोस छ one is chronos. अनि एउटा क्रोनोस भन्ने शब्द छ Kairos is the time of God, अनि काइरोस भनेको चाहिँ परमेश्वरको समय chronos is the time of man. अनि क्रोनोस भनेको चाहिँ मानिसको समय When you are in the time of man, nothing will happen in your life. अनि यदि हामी मानिसको समयमा छौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ केही पनि हुँदैन And how much you will go and ask the help of the people also, you will never see something is happening. आज हामीले जति पनि मानिसहरूलाई अनि त्यो सहायता माग्यो भने पनि तपाईँहरूको जीवनमा केही हुने But वाला छैन when God will move in the time of kairos in your life, if all the world will stand against also, God will do that in your life. तर हामी परमेश्वरको समयमा हामी हिँड्छौँ भने परमेश्वरले चाहिँ हरेक कुरा गर्नुहुनेछ So you need patience. त्यही भएर हामीमा There is धैर्यता a time हुनुपर्छ। for God to do everything in your life. अनि परमेश्वरको समयमा चाहिँ परमेश्वरले हरेक कुरा गर्नुहुन्छ One day your ministry also will change, but there is a time for that. अनि यदि तपाईँ एक दिन चाहिँ मिनिस्ट्रीहरू पनि चेन्ज हुन सक्छ So God knows whatever He need to give in your life. तर परमेश्वरको समयमा त्यो सबै कुरा गर्नुहुन्छ किनकि परमेश्वरलाई थाहा But it's छ so important to tell your problems to God. तर हामीले हरेक समस्याहरू चाहिँ परमेश्वरलाई भन्नुपर्छ Look, we always go in buses, trains and all because we believe that the driver will take you to that destination. अनि हामी कुनै पनि ठाउँ जान्छौँ भने हामी विश्वास गर्दछौँ कि त्यो ड्राइभरले चाहिँ हामीलाई त्यो ठाउँसम्म चाहिँ पुर्याउँछ भनेर हामी And विश्वास we doesn't know गर्छौँ who is that driver also. अनि हामीलाई थाहा हुँदैन त्यो ड्राइभर को हो भनेर But we believe in Him. तर हामी विश्वास गर्छौँ उसलाई Then why can't you believe in God who is the author of your life? He will definitely take you through the problems also. He will take through the answers and through He will make your life success. यदि हामी त्यो अन्जान मानिसलाई विश्वास गर्छौँ भने हामी परमेश्वरलाई चाहिँ किन विश्वास गर्न सक्दैनौँ जसले चाहिँ सबै कुरालाई सृष्टि गर्नुभएको छ So you need belief. अनि तपाईँहरूलाई चाहिँ विश्वास You चाहिन्छ must believe in Him. अनि तपाईँहरूले चाहिँ परमेश्वरमा विश्वास And you गर्नुपर्छ need faith in Him. अनि उहाँमा चाहिँ भरोसा आउनु पर्दछ So his mother said to servants, whatever He says, you do it. अनि उहाँको आमाले भन्नुभयो उहाँको आमाले त्यो नोकरहरूलाई भन्नुभयो कि परमेश्वरले जे भन्नुहुन्छ त्यही गर And Jesus said to them, fill the water pots with water. अनि परमेश्वरले भन्नुभयो अनि पानीहरू चाहिँ त्यो घैलाहरूमा भर Look, God have enough in His stores, more than enough His stores to give you everything. अनि परमेश्वरसँग चाहिँ त्यो सबै कुरा छ कि हामीलाई दिनको निम्ति But it takes faith to see the victory. तर हामीमा चाहिँ त्यो विश्वास चाहिँ चाहिँदछ God need to see our faith before He will do that wonder in our life. अनि परमेश्वर चाहिँ हामी भित्रको विश्वासलाई हेर्न चाहनुहुँदछ कि उहाँले केही गर्नुभन्दा अगाडि चाहिँ हाम्रो विश्वासलाई हेर्नुहुन्छ Because it's so important to please God with faith. That's why Bible says, without faith we cannot please God. It is impossible to please God. अनि हामीले चाहिँ हाम्रो विश्वास बिना चाहिँ हामी परमेश्वरलाई अनि प्रसन्न तुल्याउन सक्दैनौँ So Jesus is saying, fill the water pots with water. अनि परमेश्वरले भन्नुभयो त्यो घैलाहरूलाई चाहिँ पानीले भर What they need, they doesn't need water, they need wine. अनि आज त्यहाँनिर चाहिँ उनीहरूलाई पानी होइन दाखरस चाहिएको थियो But Jesus' mother is saying, whatever He commanded to you, do it. तर परमेश्वरको आमाले चाहिँ भन्नुभयो उसले जे
भन्दछ तिमीहरूले त्यही गर भनेर भन्नुभयो So if you are murmur against Jesus' word, you will never see miracle. यदि तपाईँहरू चाहिँ परमेश्वरले गर्नुभएको कामदेखि चाहिँ तपाईँहरू गनगनाउनुहुन्छ भने परमेश्वरले चाहिँ तपाईँको जीवनमा But if you चमत्कार have faith in गर्न obey सक्नुहुन्छ। whatever Jesus is saying to you, you will see the miracle. तर यदि तपाईँहरूले चाहिँ परमेश्वरले गर्नुभएको हरेक कुरा चाहिँ मान्दै जानुहुन्छ भने चाहिँ He- परमेश्वरले चाहिँ चमत्कार गर्नुहुन्छ Instead of wine, here they are filling the water. अनि sorry? Here, instead of wine, they are filling the water in water pots. अनि उनीहरूले चाहिँ दाखरस भर्नुको सट्टा चाहिँ उनीहरूले चाहिँ पानी चाहिँ भरिरहेको थियो But that water is the faith, because that is like faith they are believing. अनि आज उनीहरूले पानीहरू भरिरहेको थियो किनकि उनीहरूले विश्वास गरिरहेको थियो They believing that it will turn to wine. अनि उनीहरूले चाहिँ विश्वास गरिरहेको थियो कि आज त पानी चाहिँ नि दाखरसमा परिवर्तन हुन्छ You need that kind of beliefs in your life that God will do the miracles in my life in next second. अनि आज तपाईँ र मलाई चाहिँ त्यस्तो भरोसा चाहिँ आज हाम्रो जीवनमा चाहिएको छ You will never see even a 0% of possibilities in that. अनि आज हामीले चाहिँ त्यो कुराहरू चाहिँ कतिचोटि चाहिँ हामी देख्दैनौँ Sometimes you worry about your future. अनि आज हामी कतिचोटि चाहिँ हाम्रो भविष्यको बारेमा हामी चिन्तित You हुन्छौँ will think, oh, how God will make that way through for me. अनि आज हामी कतिचोटि चाहिँ परमेश्वरले चाहिँ हाम्रो मार्गहरू चाहिँ कस्तो बनाउनु भएको But छ believe भनेर। that the next second your miracle will come. अनि हामी अनि त्यसकै अर्को सेकेन्डमा चाहिँ हामी विश्वास गर्दछ हाम्रो जीवनमा चाहिँ परमेश्वरले केही चमत्कारी गर्नुहुन्छ First you need to invite Jesus. तर सबैभन्दा सुरुमा चाहिँ आज हामीले परमेश्वरलाई बोलावट दिनुपर्छ You need to accept Him in your life. अनि उहाँलाई चाहिँ हामीले ग्रहण गर्नुपर्छ You need believe in Him. अनि उहाँलाई चाहिँ विश्वास You गर्नुपर्छ need faith in Him. अनि उहाँलाई चाहिँ भरोसा And गर्नुपर्छ you need to believe whatever He says to you. अनि उहाँले चाहिँ जे पनि गर्नुहुन्छ विश्वास चाहिँ And if you do गर्नुहुन्छ all these things in your life, you will see the miracles. अनि हामी यो सम्पूर्ण कुराहरू गर्छौँ भने चाहिँ हाम्रो जीवनमा त्यो चमत्कारहरू आउँदछ God changed that water into wine. अनि परमेश्वरले चाहिँ आज त पानीलाई चाहिँ दाखरसमा परिवर्तन गर्नुभयो The same thing will happen when we go through God's hands. अनि आज त्यही कुरा चाहिँ हुँदछ यदि हामी परमेश्वरको हातमा जान्छौँ I'm भने telling you, give your children into the hands of God. अनि म तपाईँहरूलाई भन्दछु कि तपाईँको बच्चाहरू चाहिँ परमेश्वरको हातमा Give your छोडिदिनुहोस् life into the hands of God. तपाईँको जीवनलाई चाहिँ परमेश्वरको हातमा Give your छोडिदिनुहोस् job, give your education, give your ministry. तपाईँको हरेक काम तपाईँको हरेक कुरा चाहिँ परमेश्वरको हातमा Because many छोडिदिनुहोस् times that we think that we can't handle everything. अनि हामी कतिचोटि सोच्दछौँ कि यो कामहरू हामी गर्न सक्दैनौँ But the truth is we cannot handle anything. तर साँच्चीकै हामी त्यो कुराहरू चाहिँ केही पनि गर्न सक्दैनौँ Recently I hear a man of God who is from Delhi. He is a great pastor. He has around 2,000, 3,000 people in his church. अनि आज दिल्लीमा पनि मैले सुनेको छु कि उहाँ चाहिँ एकजना पास्टर हुनुहुन्थ्यो अनि उहाँको चर्चमा चाहिँ 200 देखि 300 सम्म अनि यो विश्वासीहरू चाहिँ रहेको थियो Before he started his ministry, he prayed to God, God, give me enough small number of believers that I can handle it. अनि उहाँले चाहिँ यसरी प्रार्थना गर्नुभएको थियो कि मेरो चर्चमा चाहिँ अनि यस्तो विश्वासहरू दिनुहोस् जसलाई चाहिँ म अनि सम्पूर्णलाई चाहिँ हेर्न सक्छु अनि बुझ्न सक्छु And God spoke to him, if you think like that, you cannot handle even a one believer also. अनि परमेश्वरले चाहिँ उत्तर दिनुभयो यदि त त्यसरी प्रार्थना गर्छस् भने त एकजना व्यक्तिलाई पनि सम्हाल्न So in सक्दिनस् life also, in ministry also, whatever we go through, we cannot handle anything without God. अनि यदि हाम्रो हरेक मिनिस्ट्रीमा हामी परमेश्वर बिना चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ If you think that with your effort, if you can handle anything, one day you will fail. अनि यदि हामी सोच्छौँ भने हामी परमेश्वर बिना नै हामी सबै कुरा गर्न सक्छौँ भने तपाईँहरूको जीवनमा एक दिन चाहिँ अनि त्यो निराशापन You need the presence of God in every seconds of your life. अनि हाम्रो जीवनमा चाहिँ हरेक समय हरेक ठाउँमा चाहिँ परमेश्वरको उपस्थिति चाहिन्छ So give yourself into the hands of God. अनि आफैलाई चाहिँ परमेश्वरको हातमा समर्पण And गरिदिनुहोस् God will change us. अनि परमेश्वरले चाहिँ आज हामीलाई परिवर्तन God will गर्नुहुन्छ। bless us. अनि परमेश्वरले चाहिँ हामीलाई आशिष And our गर्नुहुन्छ life will be blessed for many people. अनि हाम्रो जीवन चाहिँ अनि अरू व्यक्तिहरूको लागि पनि आशिष When God changed that water into wine, it was a blessed wine for every people those who are there. जब परमेश्वरले चाहिँ पानीलाई चाहिँ दाखरसमा परिवर्तन गर्नुभयो अनि त्यो कुरा चाहिँ अनि आज प्रत्येक व्यक्तिको लागि आशिष They said this is the best wine that we ever had in our life. अनि त्यहाँको मानिसहरूले भन्यो कि आज यो दाखरस चाहिँ आज मेरो जीवनमा खाएको भन्दा नि एकदमै मिठो दाखरस चाहिँ थियो Understand one thing, when you go through a problem, if Jesus' mother would go and tell to the neighbors, she will never see the miracle there.
अनि यदि यो कुरा याद राख्नुहोस्, यदि परमेश्वरको आमाले चाहिँ आफ्नो परमेश्वरलाई भन्नुभन्दा अगाडि चाहिँ कुनै छर छिमेकीलाई गएर सुनाउनु भएको भए चाहिँ परमेश्वरको आज त चमत्कारी चाहिँ आज कसैले पनि देख्ने थिएन। I know many people, they always tell to all the people, I am going like this, I am going through this, that, more than telling to God. अनि आज मैले कतिजनालाई चाहिँ देखेको छु कि आज मेरो जीवनमा यस्तो परिस्थिति छ, यस्तो छ भनेर आज छर छिमेकीलाई सुनाएको तर परमेश्वरलाई नसुनाएको। Never complain anything about your life to people more than God. अनि आज तपाईहरुको जीवनको परिस्थिति चाहिँ आज आफ्नो छर छिमेकीलाई हैन तर परमेश्वरलाई सुनाउनुहोस्। When you go through any struggles, before telling to people, before telling to your pastor, you must tell to your God. आज तपाईको जीवनमा जति पनि परिस्थितिहरु छ आफ्नो छर छिमेकीलाई सुनाउनु भन्दा अगाडि तपाईको पास्टरलाई सुनाउनु भन्दा अगाडि परमेश्वरलाई सुनाउनु। Unless and until if you are not telling to your God, don't tell your pastor also. अनि आज तपाईको अनि परमेश्वर तपाईले चाहिँ परमेश्वरलाई नभन्नुन्जेलसम्म आफ्नो पास्टरलाई पनि त्यो कुराहरु नसुनाउनुहोस्। So when you go into the hands of God, when your problems will go into the hands of God, God will change that into positivity. अनि आज तपाई चाहिँ परमेश्वरबाट जानु हुँदछ भने अनि परमेश्वरले चाहिँ त्यो सबै कुरा चाहिँ परिवर्तन गरेर ल्याउनु Look, हुन्छ। here water don't have color. Water doesn't have color. अनि आज हामी हेर्छौं भने पानीमा चाहिँ कुनै पनि एउटा No color. रङ हुँदैन। Water doesn't have price. अनि पानीको कुनै पनि आकार पनि हुँदैन। Water doesn't have taste. अनि पानीको कुनै पनि स्वाद हुँदैन। Now water have price because I know in Nepal what is happening. अनि पानीको चाहिँ कुनै पनि मूल्य पनि हुँदैन तर नेपालमा चाहिँ आज Water is very precious. अनि आज पानी चाहिँ एकदमै महत्त्वपूर्ण छ। But those times it is not like that. There is no scarcity of water anywhere in the world. अनि आज पहिलाको समयमा हेर्छौ भने चाहिँ आज त्यो कुराहरु चाहिँ आज त्यो पानीको चाहिँ मूल्य चाहिँ थिएन। So water doesn't have color, price and taste. अनि आज हामी हेर्छौ भने चाहिँ पानीको कुनै पनि रङ हुँदैन, पानीको कुनै पनि मूल्य हुँदैन अनि पानीको चाहिँ कुनै पनि स्वाद हुँदैन। But when it went to the hands of God, तर जब परमेश्वरको हातमा पर्छ taste came. अनि स्वाद आयो Color was changed. अनि रङहरु पनि परिवर्तन भयो And the price came. अनि त्यसको मूल्य पनि You आयो। go to the shop and try to buy one white. अनि यदि तपाई कुनै पनि दोकानमा जानुहोस् अनि एउटा अनि दाखरसलाई किन्न You need to pay the good price for that. अनि त्यो दाखरसलाई किन्नु भन्दा अगाडि चाहिँ तपाईले चाहिँ राम्रो पैसा चाहिँ The दिनुपर्छ। same thing will happen when you give your children, your life, your ministry, when you will give to the God, when we will give you to the God's hands. अनि आज त्यस्तै नै हुनेछ यदि तपाईले चाहिँ आफ्नो परिवार, तपाईको बच्चा, तपाईको मिनिस्ट्री, तपाईले गर्नुभएको हरेक काम परमेश्वरको हातमा दिनुहुन्छ भने परमेश्वरले हरेक कुरा परिवर्तन गर्नुहुन्छ। Until you invite Him, until you accept Him, until you give yourself into the hands of God, you will be like water only. अनि यदि तपाईले चाहिँ आफ्नो जीवनलाई चाहिँ परमेश्वरको हातमा दिनुहुन्न भने जसरी पानीको चाहिँ कुनै पनि मूल्य छैन, कुनै पनि स्वाद छैन, कुनै पनि रङ छैन, तपाई त्यस्तै नै हुनुहुन्छ। He is good translator. And unless and until you will never see anything happen in that water. अनि हामीले चाहिँ त्यो पानीमा चाहिँ कुनै पनि अनि त्यो परिवर्तन देख्दैनौँ। And when he went to the hands of God, तर यदि हामी परमेश्वरको हातमा छोडिदिन्छौँ भने you see what happened there. अनि हामीले देख्नेछौँ के हुनेछ। The same thing will happen in our lives. अनि आज त्यही कुरा चाहिँ आज हाम्रो जीवनमा हुन्छ। Our life will become colorful. अनि हाम्रो जीवन चाहिँ एकदमै रङ्गी बिरङ्गीले भरिनेछ। That will happen when Jesus will come in our अनि life. त्यो चाहिँ हुनेछ कि परमेश्वर जब हाम्रो जीवनमा आउनुहुन्छ। So you need faith in Him. त्यही भएर हामीमा चाहिँ विश्वास हुनुपर्छ। You need to walk with Him. अनि हामी चाहिँ उहाँमा चाहिँ काम You need to गर्नुपर्छ। tell your problems to Jesus. अनि हामीले चाहिँ हरेक समस्या चाहिँ परमेश्वरलाई भन्नुपर्छ। I know everyone's life not same problem. अनि मलाई थाहा छ कि हामी सबैजनाको समस्या चाहिँ भिन्न भिन्न छ। Some of the things that we can't understand, we can't tell to anyone. अनि आज हाम्रो जीवन चाहिँ कति परिस्थितिहरू आउँदैछ हामी कसैलाई भन्न नि सक्दैनौँ, सुनाउन नि सक्दैनौँ। But God, peace will rule you. तर परमेश्वरको शान्तिले चाहिँ तपाईलाई भर्नुहुन्छ। God only can comfort you your loss.
अनि परमेश्वरले चाहिँ तपाईले गुमाउनु भएको हरेक कुरालाई चाहिँ अनि भरिपूर्ण I know some of the laws will hurt you and you will never come out of that problem. मलाई थाहा छ कि कति कुराहरू चाहिँ हामी गुमाउँछौँ अनि कति कुराहरूमा चाहिँ त्यो गुमाएको चिजबाट चाहिँ हामी उठ्न सक्दैनौँ Pray to God, pray to God to hear that, so His peace will rule over you. तर तपाईहरु निरन्तर प्रार्थना गर्नुहोस् परमेश्वरले चाहिँ त्यो शान्तिलाई शान्तिको अनि त्यो गुमारीबाट चाहिँ तपाईहरुलाई राख्नुहुन्छ So make sure that Jesus is in your house. अनि यो कुरा पक्का राख्नुहोस् कि परमेश्वर चाहिँ तपाईको घरमा हुनुहुन्छ Make sure that Jesus is in your life. अनि यो पनि पक्का राख्नुहोस् कि तपाईको जीवनमा चाहिँ परमेश्वर हुनुहुन्छ So because of Jesus, anything came in your life, He will handle it. अनि जब तपाईहरुको जीवनमा जति पनि कुराहरु आउँदछ परमेश्वरले हरेक कुराको समाधान गर्नुहुन्छ So when that miracle will perform in our life, all the world, all the society, all the neighbors will see that. जब परमेश्वरले चाहिँ हाम्रो जीवनमा त्यो चमत्कारहरू गर्नुहुन्छ हाम्रो हरेक समाजले हाम्रो हरेक भिन्नता ठाउँबाट आज हामीलाई देख्नेछ And they will tell to you that God is in their house. अनि प्रत्येकले भन्नेछ कि परमेश्वर चाहिँ तिमीहरूको घरमा हुनुहुन्छ They will tell that God is in him. अनि भन्नेछ कि परमेश्वर चाहिँ उसँग छ So make sure that people must say that about us. अनि हामीले यो गर्न सकौँ कि परमेश्वर चाहिँ अनि हाम्रो जीवनमा हुनुहुन्छ भनेर प्रत्येक व्यक्तिहरूले देख्न सकौँ So Jesus loves you. अनि परमेश्वरले चाहिँ त्यो दिनुहुन्छ He knows everything what is happening. अनि परमेश्वरलाई थाहा छ हाम्रो जीवनमा के भइरहेको He छ already had a solution for. He already have a solution for that. अनि परमेश्वरसँग चाहिँ हरेक कुराको समाधान Don't छ worry about your life, whatever happens. अनि हाम्रो जीवनमा जति पनि कुराहरू भएको छ चिन्ता नगर्नु Make sure that you be with Jesus, you walk with Jesus. That is more than enough. यति मात्र गर्नु कि परमेश्वरसँग रहनु अनि परमेश्वरमा प्रार्थना And He is गरिरहनु holding your hands. अनि परमेश्वरले चाहिँ तपाईँको हातहरू थामिराख्नु And भएको Bible छ says that we are in the palms of His hands, अनि हामी चाहिँ जब हामी उहाँको हातमा हुन्छौँ and no one can snatch out. अनि हामीलाई चाहिँ कसैले पनि त्यो हातबाट छुटाउन No one can सक्दैन touch you, no one can take you. अनि कसैले पनि हामीलाई छुन पनि सक्दैन कसैले हामीलाई Only बचाउन God can सक्दैन। take you. अनि परमेश्वरले मात्र हामीलाई समात्न सक्नुहुन्छ परमेश्वरले मात्र हामीलाई लान So God सक्नुहुन्छ bless you through this message. अनि परमेश्वरले सबैजनालाई आशिष गर्नु